सत्य तथ्य ज्ञानद्वारा श्वास सागर समाएर जीवन मोह घटाउँदै महाजीवन प्रवेश गर। अति महत्त्वपूर्ण सूत्र। यो सूत्र बुझ्यौं भने मात्रै पनि अत्यन्तै सहज हुन्छ ध्यानमा प्रवेश गर्नको लागि, समाधिमा प्रवेश गर्नको लागि। त्यसकारण यो सूत्र बुझ्न योग्य छ, मनन गर्न योग्य छ। यसमा सुरुवातमा भनिएको छ सत्य तथ्य ज्ञानद्वारा दुई प्रकारको ज्ञानलाई समाउने। एउटा सत्य, अर्को तथ्य। सत्य भनेको त्यो स्थिति जुन अहिले पनि छ, हिजो पनि थियो, सदा रहन्छ, कहिल्यै परिवर्तन हुँदैन, अपरिवर्तनीय स्थिति। त्यसको बोध भइरहोस्। जस्तो आकाश, आकाश सत्य हो। आकाश न जन्मिन्छ न मर्छ। आकाश थियो, छ र रहन्छ, अविनाशी छ। सबै कुरा नाश होलान्, तर आकाश कहिल्यै नाश हुँदैन। त्यो सत्य हो। तथ्य यो हो कि जो आज चाहिँ छ तर भोलि नहुन सक्छ, स्थायी छैन, त्यो तथ्य। यी दुवै प्रकारको ज्ञानको संयोजन हुनुपर्छ, अनि मात्रै ध्यानमा जान सजिलो हुन्छ। यसमा के भन्यो? सत्य तथ्य दुईटा ज्ञानले, सत्य तथ्य ज्ञानद्वारा श्वास सागर समाएर। श्वास मात्रै समाउने होइन, श्वासको सागर समाउने। यानी कि सागर भनेको विराट, श्वासको पनि सागर छ। जसरी पानीको सागर छ, त्यसै गरी श्वासको सागर छ। यो सारा जगत श्वासले भरिएको छ, हावाले भरिएको छ। हामी हावाको विराट सागरमा डुबेका छौँ। जसरी सागरमा माछाहरू डुबेका हुन्छन्, त्यसै गरी त्यो चाहिँ पानीको सागर भयो। पानीको सागरमा माछा डुब्छन्। हामी श्वासको सागरमा डुबेका छौँ। अलिकति मैले श्वास लिएँ, छोडेँ, मैले छोडेँ, फेरि त्यही मैले फालेको श्वास अर्कोले लियो, उसले श्वास फाल्यो, फेरि मैले लिएँ। हामी सबै एक अर्कामा जोडिएका छौँ। एउटै प्राणद्वारा हामी सबै जीवित छौँ। एउटै हो, दुईटा छैन। त्यसकारण एकत्वको अनुभव गर भनेको यहाँ कोही पनि अलग अलग छैन। त्यही श्वासले बचाएको छ हामी सबैलाई। एउटै हो हामीलाई बचाउनेवाला श्वास। यो दुईटा छैन। यो श्वासको महासागर छ। यति धेरै श्वासकै हिसाबै नगर्नुहोस्, कति हावा कति हावा। सारा संसार यो श्वासले ढाकेको हामी देख्छौँ। जहाँ गए पनि श्वास फेर्न सक्छौँ हामी। यो ठाउँमा जाँदा चाहिँ श्वास फेर्न सकिन्न भन्ने छैन। पृथ्वीको कुनै पनि कुनामा जानुहोस्, श्वास त लिन्छौँ हामी, पाइन्छ। श्वास नहुने ठाउँमा त मान्छे बसेकै छैनन्, त्यहाँ जाने आवश्यकता पनि पर्दैन। भनेको मतलब श्वासको महासागर जस्तो श्वासको पोखरीमा हामी डुबेका छौँ। अब त्यसलाई समातेर मात्रै ध्यान हुन्छ। श्वासलाई, आफ्नो श्वासलाई मात्रै होइन कि त्यो श्वासको सागरलाई समाऊ। अब कसरी समाउने त? सबैभन्दा पहिला सत्यको बोध। यहाँ सत्य तथ्य ज्ञानद्वारा श्वास सागर समाएर भनेको छ है। सबभन्दा पहिला सत्यको बोध। सत्य भनेको के भने, म यहाँ छु तर मेरो बाहिर सबै आकाशै आकाश छ। म आकाशद्वारा घेरिएको छु। अगाडि आकाश, पछाडि आकाश, दायाँ बायाँ माथि सर्वत्र आकाशै आकाश छ। म आकाशले घेरिएको छु अनुभव गर्ने। यो आकाश जुन बाहिर छ, यो सत्य हो। र त्यो आकाशबाट श्वास आइरहेको छ। मैले श्वास भित्र लिएँ,
अनि फेरि श्वास बाहिर छोडेँ, यो तथ्य हो। यतिखेर तथ्य भनेको आज छ, भोलिको भरोसा छैन। म सधैँ श्वास लिइरहन सक्छु त्यसको कुनै ग्यारेन्टी छैन। कुनै दिन बाहिर गएको श्वास बाहिरको बाहिरै हुन सक्छ, भित्र नफर्किन सक्छ। अहिले आउने जाने भइरहेको छ, कतिखेर यो श्वास बाहिर जान्छ अनि फर्किँदैन, कुनै भरोसा छैन। त्यसकारण यो यतिखेरको लागि तथ्य हो, अहिले छ तर सत्य होइन। सत्य जहिले पनि अविनाशी हुन्छ, सत्य नष्ट हुँदैन। तर यो आउने जाने क्रम यो नष्ट हुन सक्छ। त्यसकारण यो दुईटै कुरालाई समाउनु छ। एउटा आफू बाहिरको आकाशको बोध गर्नुपर्छ, आकाशको अनुभव गर्ने। ध्यान गर्ने व्यक्तिले चुपचाप लागेर शान्तसँग बस्यो अनि बाहिरी आकाशको अनुभव गर्यो र त्यो बाहिरी सम्पूर्ण आकाशमा श्वास भरिएको छ, हावा भरिएको छ अनुभव गर्ने। श्वासको विराट सागरमा म डुबेको छु। पुरै बाहिर, अगाडि, पछाडि, दायाँ बायाँ सर्वत्र आकाशले घेरिएको छ र त्यो आकाशमा हावा भरिएको छ, श्वास भरिएको छ र त्यही श्वास मैले लिन्छु अनि मैले छोड्छु। यो तथ्यलाई समाउने। श्वास भित्र आयो, याद गर्ने, श्वास बाहिर आयो, याद गर्ने। अब श्वासमा मात्रै याद गरेर पुग्दैन। यहाँ भनेको छ श्वास सागर समाएर। सागर भनेको मतलब बाहिरको विराटताको अनुभव गर्ने। अनुभव गर्ने कि यो विराट श्वासको सागरबाट मैले अलिकति श्वास भित्र लिएँ अनि फेरि त्यहाँबाट श्वास छोडेँ, त्यही सागरमा छोडेँ। मेरो प्राण भित्र गयो अनि बाहिर गयो। श्वास भित्र लिएँ, बाहिर फालेँ, अलिकति श्वास बाहिर लिएँ। श्वास टुक्रिएको छैन, श्वास एउटै हो। त्यो श्वास चाहिँ हामीले त्यसलाई टुक्रिएर टुक्रा लिएकै होइन, पुरा श्वास छ। त्यही श्वासबाट अलिकति तन्कायौँ, हामीले भित्र लिएर आयौँ, त्यही श्वास मैले छोडेँ। पुरा ध्यान श्वासमा दिने र विराट श्वासको पोखरीको, श्वासको यो सागरको याद गर्ने। यत्रो ठुलो ब्रह्माण्डमा फैलिएको यो श्वास मैले लिँदैछु अनि मैले छोड्दैछु। त्यहीँबाट लियो अनि त्यहीँ छोड्यो। अब त्योसँग बाहिरी श्वाससँग जोडिएको अनुभव गर्नुभयो भने मात्रै श्वासको सागर समाइयो भन्ने बुझिन्छ। होइन भने श्वास मात्रै समाइयो। श्वास आयो याद गर्यो, गयो याद गर्यो, श्वासमा मात्रै ध्यान दियो भने चाहिँ श्वास मात्रै समात्यो, सागर समातेन। यो सूत्रले भन्छ श्वासको सागर चाहिँ समाऊ। सत्य तथ्य ज्ञानद्वारा श्वास सागर समाएर भनेको छ। यहाँ चाहिँ सत्य बाहिरको आकाशको अनुभव, तथ्य श्वास आइरहेको छ गइरहेको छ त्यो अनुभव, र साथमा त्यो सागर, श्वासको सागरलाई समाउने। विराट श्वासको सागरबाट श्वास भित्र गयो अनि फेरि बाहिर गयो, भित्र गयो अनि बाहिर गयो। यो अनुभव गरिरहने, निरन्तर यसको अभ्यास गर्ने। ध्यानमा बार बार अन्त आफ्नो चित्तलाई जान नदिने, आफ्नो चित्तलाई समेट्ने, आफ्नो मनलाई समेट्ने, आफ्नो ध्यानलाई समेट्ने र श्वासमा लगायो। श्वास यत्रो ठुलो श्वासको सागरमा मेरो बाहिर गएको श्वास पोखियो, गयो, त्यसमा मिल्यो। फेरि त्यहीँबाट त्यत्रो विराट सागरबाट फेरि अलिकति श्वास भित्र गयो, फेरि बाहिर गयो। टुक्रिएको छैन है श्वास। अलिकति भन्दाखेरि फेरि थोरै निकाल्ने, टुट्यो भन्ने हुँदैन। जसरी हामीले पानीमा चाहिँ 1 गिलास पानी ल्याउँ भनेदेखि पानी उबाएर लिइसकेपछि बाँकी त्यो सागरसँग त पानी छुट्यो नि त, तर श्वासमा छुट्दैन। किनभने म पोखरीमै डुबेको छु, म श्वासकै पोखरीमा डुबेको छु। त्यसकारण त्यो श्वासलाई टुक्र्याउने कुनै सम्भावना छैन, छुट्टिँदैन। यसको अर्थ छुट्टिएन, यसको अर्थ म यो सागरसँग एक छु है। यो श्वासको विराट सागरसँग म एक छु, यानि कि म जोडिएको छु, म टुटेको छैन। श्वास आयो गयो, तर म त्यही श्वास त्यहीँबाट आयो त्यहीँ नै गयो, जाने आने एउटै छ, जोडिएको छ श्वास। यो अनुभवमा श्वास लिने छोड्ने, प्रत्येक श्वास आयो गयो अनुभव गर्ने र त्यो सागरसँग, श्वासको सागरसँग जोडिएको अनुभव निरन्तर गरिरहने। यो पहिलो तह। त्यसपछिबाट यसले के भन्छ सूत्रले?
सत्य तथ्य ज्ञानद्वारा श्वास सागर समाएर जीवन मोह घटाउँदै महाजीवन प्रवेश गर। यो सर्वाधिक महत्त्वपूर्ण छ। हामी जीवनको मोहमा फसेका छौँ। सारा समस्याको जड नै जिजीविसा हो। म जसरी पनि बाँच्नुपर्छ। जीवनप्रति यति धेरै मोह छ कि हामी जीवन छोड्नै सक्दैनौँ, समातेर बसेका छौँ। र यो जीवन समातेको कारणले जीवनलाई केले सहज हुन्छ भनेर ती जसले जसले जीवनलाई फाइदा पुर्यायो ती सम्पूर्ण विषयहरूलाई पनि समातेर बसेका छौँ। विषय हामी छोड्नै चाहँदैनौँ। यहाँ त के भन्छ यो सूत्रले भने जीवनको मोह घटाऊ, जीवनको मोह घटाऊ र महाजीवनमा प्रवेश गर भन्छ। जीवन मोह घटाउँदै महाजीवन प्रवेश गर। अब कसरी गर्ने त? जीवन मोह कसरी घट्छ अनि महाजीवनमा कसरी प्रवेश गर्न सकिन्छ? यही श्वासबाट सकिन्छ। श्वासभित्र आयो जीवन, श्वास बाहिर गयो महाजीवन। श्वास बाहिरी श्वासमा तपाईँ यस्तो गर्नुभयो, भित्र श्वास आयो, आफ्नो जीवनलाई अनुभव गर्नुहोस्, म छु आफू भएको बोध। बाहिर श्वास गएर त्यो श्वास विराट श्वासको महासागरमा मिसियो, आफू पनि त्यही सागरमा मिसिनुहोस्। म पनि बाहिर गएँ। श्वास भित्र आयो, म यहाँ छु, म भित्र आयो श्वास। श्वास सँगसँगै बाहिर, श्वास बाहिर गयो, श्वास सँगसँगै म पनि बाहिर गएँ। यो आफ्नो यो श्वासको घेरा अथवा म हुँ, यही शरीरभित्र म छु, म यति हुँ भन्ने जुन भाव छ यसलाई घटाऊ, यसलाई घटाउँदै जाऊ र आफूलाई त्यो विराट श्वासको सागर हुँ, त्यो प्राण हुँ म। पुरै श्वासको विराटता, यो बाहिर जुन श्वास गयो त्यो सबै मै हुँ। किन म हुँ भने नि म त्योसँग जोडिएको छु नि त। पहिलो तहले यसको बोध गराउँछ। सुरुमा श्वाससँग बाहिरी श्वास र भित्री श्वास एउटै हो, जोडिएको छ। यो अनुभव गर्ने बित्तिकै महाजीवनमा प्रवेश गर्न अत्यन्तै सजिलो हुन्छ। अनि बाहिर जुन श्वासको सागर छ त्यही म त्यही छु। भित्र आयो यहाँ पनि छु, बाहिर गयो त्यहाँ पनि छु। किनभने त्यही श्वास नै प्राण हो। त्यही कारणले त म बाँचेको छु नि, जिउँदो छु। मेरो जीवन्तता त्यो प्राणको कारणले छ, श्वासको कारणले छ। र त्यो श्वास विराट श्वाससँग सागरसँग जोडिएको छु, अलिकति होइन, त्यो एउटै हो। पुरै मेरो प्राण हो, उही त्यही अडिएको छु म। त्यसकारण यो आफूलाई यति सानो भित्र आएको श्वासलाई मात्रै जीवन ठान्ने अनि बाहिर गएको श्वासलाई चाहिँ जीवन नठान्ने यो प्रवृत्ति नै, यो जुन प्रकारको विश्वास अथवा जुन प्रकारको ज्ञान छ नि, यो नै सबैभन्दा ठुलो बाधा हो। यो ज्ञान होइन, यो त अज्ञान हो। बाहिर गएको श्वासलाई मृत्यु ठान्ने, भित्र आएको श्वासलाई जीवन ठान्ने, यो नै अज्ञानता हो। भित्र आएको श्वास जीवन ठिक छ, बाहिर गएको श्वास महाजीवन। यो जीवन हो भने, भित्र आउने श्वास जीवन हो भने बाहिर जाने श्वास महाजीवन हो। भित्र आउने श्वास थोरै कति हुन्छ र अलिकति शरीरमा छ भने, यही शरीरभित्र रह्यो भने बाहिर जाने श्वास त त्यो महासागरमा मिसियो, त्यो विराटतामा गयो। यसको अनुभव गर्नुभयो र आफ्नो जिजीविसालाई घटाउने अथवा आफ्नो जीवनलाई घटाउने, जीवनप्रति भन्दा मेरो ध्यान महाजीवनमा जानुपर्छ। जति पटक श्वास बाहिर गयो शान्तिको अनुभव गर्ने। हेर्नुहोस्, भित्र आउने श्वासबाट कोही शान्त हुँदैन। अनुभव गर्नुहोला, चुपचाप ध्यानमा बसेर श्वासलाई हेर्नुहोस्। जति श्वास बाहिर जान्छ, बाहिर जाँदाखेरि व्यक्तिले शान्तिको अनुभव गर्छ। भित्र आउँदा शान्ति हुँदैन। जीवनमा कहाँ शान्त छ र बाबा? जीवनमा त शान्ति छैन। जीवन छ, अशान्ति छ। जीवन भएकै कारणले अशान्ति छ यहाँ, अशान्ति नै हो जीवन। शान्ति महाजीवनमा छ। महाजीवनको बोध जिउँदै गर्न सकिन्छ, मर्नु पर्दैन यसको लागि। जिउँदै मैले पुरै त्यो महाजीवनको अनुभव गर्न सक्छु। त्यसको लागि
जीवनप्रतिको मोह घटाउने, महाजीवनमा प्रवेश गर्ने, बाहिर जाने श्वासमा प्रवेश गर्ने, भित्र आउने श्वासको मोह कम गर्दै जाने, श्वास लिने मोह घटाउँदै जानुहोस्। किनभने सधैँ त्यसै पनि श्वास लिन सकिँदैन। कुन दिन यो भित्र आउने श्वास टुट्छ, त्यसै पनि यो सधैँ आउनेवाला छैन, यो त अस्थायी हो। अस्थायीको पछाडि किन लाग्ने? स्थायीलाई हेरौँ, स्थायीलाई हेरौँ। बाहिर गयो श्वास, महाजीवनमा प्रवेश गर्यो। श्वास नै त्यो पुल हो, सेतु हो, जसले ईश्वर र मेरो बीचको सम्बन्ध जोडेको छ। त्यो पुल हो त्यो। यदि ईश्वरको अनुभूति हुन सक्छ भने श्वासको माध्यमबाट मात्रै हुन सक्छ। यदि हामीले श्वासलाई ठिक ढङ्गले जान्यौँ र यो जीवनको मोहभन्दा पनि महाजीवनतिर प्रवेश गर्न थाल्यौँ, श्वासको यो विराटतालाई हामीले अनुभव गऱ्यौँ भने यसैले त्यो विराट सत्यमा हाम्रो पदार्पण गराइदिन्छ। हामी त्यो सत्यलाई छुन सक्छौँ, सत्यको अनुभव गर्न सक्छौँ। जसले महाजीवनको अनुभव गर्यो उसले त सर्वस्व पायो। त्यो सर्वस्व पाउनको लागि जसलाई म हुँ भनेर बसेको छु त्यसलाई गुमाउन तयार हुनुपर्छ। दुईटै कुरा एकैपटक कहाँ पाइन्छ र? यदि महाजीवन चाहिएको छ भने जीवनको मोह त त्याग्नै पर्छ। जीवन पनि पाउँछु, महाजीवन पनि पाउँछु, एकैपटक सम्भवै छैन, हुनै सक्दैन। या त जीवनमा रहनुहोस् या त महाजीवनमा जानुहोस्। जीवनको मोह घटाउनुहोस्, महाजीवनतिर अगाडि बढ्नुहोस्। यसले चाहिँ यो विराटताको अनुभव गराउँछ, दिव्यताको अनुभव गराउँछ। जीवनलाई कहाँबाट कहाँ पुर्यायो हिसाबै रहेन। जुन कुरा शास्त्रहरू मरेपछि प्राप्त हुन्छ भनेर बताइरहेका छन् नि, जुनसुकै धर्मशास्त्रहरू पढ्नुहोस्, त्यहाँ लेखेको छ तिमी मृत्यु पछाडि राम्रो काम गर्यो भने कहाँ कहाँ पुगिन्छ, कति सुख पाइन्छ इत्यादि भनेका छन्। होइन, जे पाइन्छ जिउँदै पाइन्छ, मरेपछिको कुरै छोडिदिनुहोस्। मरेपछि के पाइन्छ थाहा छैन, त्यतातिर हामी जाँदै नजाउँ। जे पनि प्राप्त गर्नु छ अहिले, यहीँ यतिखेरै, अहिले सम्भव छ। बस थोरै अभ्यास, परिवारसँगै साथमा रहेर, साथीभाइसँगै रहेर आफ्नो व्यवहार, आफ्ना कर्महरू गर्दा गर्दै, हाँस्दा हाँस्दै, नाच्दा नाच्दै, खाँदा खाँदै, रमाउँदा रमाउँदै व्यक्ति महाजीवनको अनुभव गर्न सक्छ। र त्यो महाजीवन विराटतामा आफूलाई समाहित गरेर पनि यो जीवनको भोग गर्न सक्छ, यो जीवनको रमाइलो गर्न सक्छ, दुवैतिर रमाइलो। त्यसको लागि यो सूत्र सर्वाधिक महत्त्वपूर्ण। बुझ्यो भने यो सूत्र यति गहिरो छ, अब कुरा छोडौँ। अब बुझिएन भने त कसको के लाग्यो, बुझ्न अलि कठिन चाहिँ छ, सुरुमा गाह्रो होला, तर यसलाई गहिराईमा बुझ्ने प्रयास गरौँ। यो जति अभ्यास गर्दै जान्छौँ त्यति यसको गहिराईमा प्रवेश गर्दै जान्छौँ। यो अभ्यास नगरिकन यो सूत्र बुझिँदैन। यो अभ्यासीहरूको लागि बनाइएको सूत्र हो यो। होइन भने अभ्यास नगरेको व्यक्तिले, ध्यान नगरेको व्यक्तिले यो सूत्रलाई बुझ्न सक्दैन, कठिन हुन्छ। त्यसकारण यो सूत्रलाई जानेपछि अभ्यासमा आउने, अभ्यास गर्न थाल्ने। आफू जहाँ छ, जुन ठाउँमा छ, जस्तो अवस्थामा छ त्यहीँ अभ्यास गर्न सकिन्छ। अभ्यास गर्न कोही चाहिँदैन, एक्लै गर्न सकिन्छ। मात्रै यो सूत्रलाई मनन गरौँ, यसले भनेको अनुसार प्रयोग गरौँ। सूत्र फेरि दोहोऱ्याएँ मैले। सत्य तथ्य ज्ञानद्वारा, पहिला सत्यको ज्ञान, बाहिर खाली आकाश छ, यो सत्य हो। यो जहिले पनि छ, थियो, छ, रहन्छ। यो आकाश कहिल्यै नष्ट हुँदैन। अर्को त्यो आकाश, बाहिर आकाश छ, त्यो सत्य हो भने म यहाँ छु, अहिले मेरो शरीर छ, श्वास लिइरहेको छु, यो तथ्य हो। अहिले छ, भोलिको भरोसा छैन, तर तथ्य यतिखेर छ। यसलाई बोध गर्ने सबभन्दा पहिला सत्य तथ्य बोध, यसको ज्ञान हुन जरुरी छ। अनि श्वास सागर समाएर, श्वास आउने जाने श्वासमा ध्यान लगाउने, श्वासमा मात्रै होइन, त्यो श्वास विराट पोखरी
धेरै ठुलो श्वासको सागर, त्यो सागरबाट मैले श्वास लिइरहेको छु र त्यही सागरमा पठाइरहेको छु। यसलाई समाउने, यो श्वासलाई छोडियो, यो सागरलाई छोडियो भने गडबड। सागर छोड्नै हुँदैन। हामी त सागर छोडिदिन्छौँ, श्वासमा मात्रै ध्यान, श्वास आयो गयो, त्यसले काम गर्दैन। विराट सागर समाउनु। त्यसपछिबाट त्यो समाइसकेपछि के गर्ने? अब भित्र आउने श्वासमा जुन जीवन आयो त्यो मोह घटाइदेऊ। भित्र आउने श्वासप्रतिको मोह घटाइदेऊ। बाहिर जाने श्वासमा आफू प्रवेश गर्दै जाउँ, त्यो महाजीवनमा प्रवेश गर्दै जाउँ। भित्र आयो श्वास जीवन, बाहिर गयो महाजीवन। मानिस त भित्र श्वास आयो जीवन, बाहिर गयो मृत्यु भन्छ। कहाँ छ मृत्यु? मृत्यु त छँदै छैन, मृत्यु भ्रम हो। यहाँ जीवन छ, वहाँ महाजीवन छ, त्यति मात्रै हो। जसलाई यो महाजीवनको बोध भयो त्यही परम ज्ञानी हो र यो सूत्रले त्यही ज्ञानमा प्रवेश गराइदिन्छ। अत्यन्तै महत्त्वपूर्ण सूत्र। सत्य तथ्य ज्ञानद्वारा श्वास सागर समाएर जीवन मोह घटाउँदै महाजीवन प्रवेश गर।